होइन हामीले हाम्रा सरकारी सञ्चार माध्यमका विषय त्यसपछि हाम्रा निजी सञ्चार माध्यमका विषयलाई सरकारले कसरी त्यसलाई एउटा नियमन गर्ने कसरी अगाडि बढाउने भन्ने विषयमा हामी अलि समग्रले छलफल गराउँला यसलाई एन कानुनबाट पनि केही कुराहरू व्यवस्था गर्नुपर्छ होला र कतिपय कुराहरू मन्त्रालयले निर्णय गरेर पनि गर्ने होला र हाम्रो सूचना विभागले पनि त्यसमा आवश्यक पहल गरिरहेको छ र गर्ने नै होला र यसमा हामीले समग्र ढङ्गबाट एन कानुन निर्माण गर्ने र निर्माण गरिसकेको एन कानुन बरु के कारण गर्न सकिन्न भने के कारण सकिन्न त्यसको खोजीनीति गरेर त्यसमा संशोधनै जरुरी हो बरु कारण हुने खालको एन बनाउनु पर्यो एन कानुन योग्य नभएर नभएको हो कि अथवा हामी गर्न अनिच्छुक भएर नभए यसको पनि गम्भीर समीक्षा हुनुपर्छ जस्तो मलाई पनि लाग्छ यसमा एन कानुन निर्माणका सन्दर्भमा हामी अलग ढङ्गले नै छलफल गर्नेछौँ समग्र रूपमा नेपाल सरकारले विदेश जाने वैदेशिक रोजगारमा जानेहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गर्ने भनेर निर्णय गरिसकेका सन्दर्भमा यहाँ काम गर्ने चाहे निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस् जहाँसुकैका कर्मचारीहरू यदि काममा लगाइन्छ भने न्यूनतम पारिश्रमिकको कुरा र सामाजिक सुरक्षाको कुरा सरकारले घोषणा नै गरेको कुरा हो यो कुरा कति कारण भएको छ कति कारण भएको छैन भने तपाईँ हामीलाई कति थाहा पनि छ र यसको फेरि औपचारिक अनुगमन जरुरी पनि छ भन्ने मलाई लाग्छ र औपचारिक अनुगमनद्वारा यसलाई कसरी कार्यान्वयन गराउने भन्ने विषयमा हामी आपसि छलफल गरेर यसलाई अगाडि बढाउनेछौँ सञ्चार मन्त्रालय यसको तालुक मन्त्रालय हामीले सबैले बुझेका छौँ र हामीले यस विषयमा तपाईँहरूको पनि एउटा एक्सपर्टिजका हिसाबले तपाईँहरूको पनि राय छ यसलाई सुझाव लिएर पत्रकार महासङ्घ हामीसँग सम्बन्धित संस्था पनि हो त्यस कारणले गर्दा हामी तपाईँहरूसँग सरसल्लाह गरेर यसलाई अगाडि बढाउनेछौँ हाम्रो समग्रताको विषयमा यति नै कुरा राखेँ अहिले हामी यहाँ मन्त्रालयको सचिव सञ्चार महाशाखाका सहसचिव सूचना विभागका डिजी हामी यहाँ सबै छौँ जसले प्रेस रक्षाको काम पनि गर्नुहुन्छ अहिले हामीले अर्को व्यवस्था गरेका छैनौँ र यो सबै भेटिरहँदाखेरिमा तपाईँहरूले भन्नुभयो जस्तै यी समस्याहरूको समाधान हामी नियमभित्र बसेर कानुनभित्र बसेर कानुन कार्यान्वयन गरेरै गर्ने हो यदि कानुनले नदिने कुरा छ भने काम गर्ने पनि कानुनभित्र रहेर हो समस्याको समाधान खोज्ने पनि कानुनभित्र रहेर हो कानुन कार्यान्वयन गरेर हो यो कुरामा हामी स्पष्ट छौँ र पहिले पनि हाम्रो जन्मदेवजीहरू यहाँ आउनुभएको थियो ध्यान आकर्षण गराउनु भएको थियो र हाम्रो प्रेस रक्षाको काम गरिराख्नु भएको सूचना विभागको डिजी हाम्रो छलफल पनि भएको थियो र अहिले उहाँले कुरा सुनाउनु हो केही कुराहरू व्यवस्थापकका अनुरोधमा केही कुराहरू फेरि अब त्यहाँका कर्मचारीहरूको अनुरोधमा पनि केही कुराहरू होल्ड भएका छन् भन्नुभयो त्यो विषयमा म के अहिले एकदमै आग्रह तपाईँहरूलाई गर्न चाहन्छु भने हाम्रो सूचना विभागलाई पनि तपाईँहरूले छिटोभन्दा छिटो समाधानतिर हामी लैजानु पऱ्यो उहाँहरूले पनि जे भन्नुभएको छ त्यो कुरा अब यदि त्यसो हो भने के कारणले होल्ड गर्नु भन्नुभयो होइन त्यो कुरा पनि प्रष्ट हुनु पऱ्यो र त्यहाँका व्यवस्थापकहरूलाई पनि बोलाएर र हाम्रो यो जसले उजुरी दिनुभएको छ जसले एउटा हामीका उजुरी हाल्नु भएको छ उहाँहरूलाई पनि बोलाएर बसेर सकेसम्म त्यसलाई समझदारीमा टुङ्गाउने मान्छेका रोजगारीहरू पनि नखोसियो सामाजिक सुरक्षामा आबद्ध हुने व्यवस्था पनि होस् र उहाँहरूको समस्याको समाधान होस् भन्ने उद्देश्यले हामीले छलफल वार्ता अगाडि बढाउँ अब हुँदै हुन्न भने कानुनी उपचारको बाटोमा जाने कुरामा पनि हामी फेरि त्यो पनि उपाय खोलिदिनुपर्छ भन्ने मलाई लाग्छ।